नेपाली काङ्ग्रेसका महामन्त्रीद्वे गगन थापा र विश्वप्रकाश शर्मा पार्टी रूपान्तरणको रटान लगाउँदै सभापति शेरबहादुर देउबा विरुद्ध आक्रामक छन् महामन्त्री दुवै थापा र शर्माले कार्यकर्ता तहमा चरम निराशा देखिएको भन्दै अब काङ्ग्रेसले सुध्रिनुको विकल्प नभएको बताइरहेका छन् गत हप्ता केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेला बोलाएका महामन्त्री थापा र शर्माले साउन दुई गते बस्ने पार्टीको केन्द्रीय कार्यालयमा सभापति देउबामाथि आक्रामक हुने रणनीति बनाएका छन् ढुलुमुले तबरले पार्टी सञ्चालन हुन नसक्ने भन्दै रूपान्तरणका लागि विद्रोह नगरी नहुने निष्कर्षमा पुगेका महामन्त्री थापा र शर्मालाई अन्य युवा नेताहरूको पनि साथ छ पार्टी सुधारका लागि रूपान्तरण आवश्यक रहेको ठम्मेसहित विद्रोहमा उत्रिएका महामन्त्री थापा र शर्माको बोलीमा लय मिलाइरहेका युवा नेताहरू पनि पार्टी सभापति विरुद्ध आक्रामक छन् युवा नेता प्रदीप पौडेल पार्टीलाई रूपान्तरण गर्न नसके आउँदो चुनावमा काङ्ग्रेसको अस्तित्व कमजोर हुने बताउँछन् चौरासीमा जो जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ त्यसैले मुख्य कुरा मिसन चौरासी हो भने हामीले जहाँबाट चौरासीलाई मिसन बनाउनु पर्ने हो त्यहाँबाट बनाऊ पार्टीका साथीहरूले पनि हामीलाई पनि र सरकारमा पुग्नुभएका नेताहरूलाई पनि यो ढङ्गबाट दबाब दिने परिस्थिति निर्माण गर्न जरुरी छ राम्रो काम गर्नुभयो जसले अवसर पाउनुभयो हामीले पनि अवसर खोजेको पाइएन जसले अवसर पाउनुभयो उहाँले राम्रो काम उहाँ पनि लोकप्रिय हुनुहुन्छ महामन्त्री थापा र शर्मासहित पार्टी रूपान्तरणको रटान लगाइरहेका युवा नेताहरू सभापति देउबालाई मनाएर पार्टीमा सुधार आउन नसक्ने मनस्थितिमा पुगिसकेका छन् पार्टी रूपान्तरणका लागि अब विद्रोह आवश्यक रहेको भन्दै सभापति देउबामाथि आक्रामक बनेका महामन्त्री द्वयसँग भने संस्थापन पक्षको चित्त दुखाइ छ कांग्रेस भित्रको गुटको राजनीतिमा पछिल्लो समय देउबा निकट रहेका पूर्व महामन्त्री शशाङ्क कोइराला भने भाषण गरेर मात्र पार्टी नचल्ने धारणा राख्छन् उहाँले आफ्नो कार्यक्रम धेरै राम्रो गर्नु भएन भने जुन टिका टिप्पणी छन् जुन गगन थापा लगायतका था, धेरै व्यक्तिहरूले बोल्दैछन् गगन थापा विश्वप्रकाश प्रकाशहरूले जुन बोल्दैछन् त्यो पनि केही हदसम्म सत्य त हो त हामीले त पर्खिनु पर्यो अर्को अधिवेशनको लागि अपदस्थ गर्न सक्ने सम्भावना म चाहिँ काङ्ग्रेसका कतिपय नेताहरू भने पार्टी सुधारका लागि महामन्त्री र सभापति एकजुट हुनुको विकल्प नरहेको बताउँछन् नेताहरूबीच ध्वन्द बढ्दा त्यसको असर पार्टीमा पर्ने उनीहरूको तर्क छ काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई पार्टीमा सुधार आवश्यक रहेको तर त्यसका लागि सभापति र महामन्त्रीहरू एउटै लाइनमा आउनुपर्ने धारणा राख्छन् अहिले एक किसिमको कस्तो भनेदेखि चाहिँ हुन त अब सरकारमा पनि हामी छौँ अब अलिकति चाहिँ शिथिल भएको जस्तो चाहिँ भनौँ न ऊर्जा चाहिँ बाहिर ननिस्किएको अझै त्यसलाई चाहिँ जागृत गराएर चाहिँ बाहिर ल्याउनु पर्ने अवस्था चाहिँ अहिले देखिन्छ त यो भनेको चाहिँ के सभापतिजीको अनिच्छाको कारणले नै हो अनि यो सभा कुनै एउटा व्यक्तिकै कारणले मात्रै यो हुन्छ भन्ने मलाई लाग्दैन किन भन्दा हाम्रो केन्द्रदेखि तलसम्म चाहिँ हाम्रो धेरै लामो लाम चाहिँ स्ट्रक्चर धेरै लामो चाहिँ तह छ सङ्गठनको साउन दुई गते एक वर्षपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ गत वर्ष साउन दुई गते नै बसेको बैठक पछिल्लो एक वर्ष यता ठप्प जस्तै थियो काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू शुभचिन्तकहरूले यो बैठकलाई निकै महत्वका साथ हेरेका छन् पछिल्लो समय कार्यकर्ता तहमा निराशा बढेका बेला सभापति देउवा विरुद्ध महामन्त्री थापा र शर्माले केन्द्रीय समितिको बैठकमा कस्तो रणनीति बनाउने छन् काङ्ग्रेस पंक्तिमा चासो बढेको छ चा। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत काठमाडौँ